अहिलेसम्मको विकासको यात्राले चाहिँ के चाहिँ आत्मसाथीकरण गर्दै आएको त भन्दाखेरि अब मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यसकारणले मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टिपार्टी डेमोक्रेसी भन्नाले समाजमा रहेका विभिन्न प्रकारका जो विचारहरू हुन्छन् विचारको आधारमा पार्टी बन्छ र पार्टीहरूले रुलिङ गर्ने भनेको के हो त भन्दाखेरि विचारको आधारमा गर्ने हो। त्यस कारणले विचारको आधारमा गर्ने कुरा नै सबैभन्दा वैज्ञानिक खालको विचार हो, सही पद्धति हो, होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक पृष्ठभूमि, राजनीतिक विचारधारा, राजनीतिक सिद्धान्त, आदर्श आदि मूल्य मान्यताहरूको पृष्ठभूमिको आधारबाटै चाहिँ त्यहाँबाट राइज भएका नेताहरूले नै चाहिँ तपाईँको मुलुकको अगुवा गर्न सक्छ, मुलुकको नेतृत्व गर्न सक्छ, राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्छ भन्ने कुरा हो। यसको तात्पर्य दलका नेताहरूमा, राजनीतिक नेताहरूमा सीमा रहित हुन्छन् भन्ने होइन। सीमाहरू पनि हुनसक्छ, कमी कमजोरी पनि हुनसक्छ। ती कमी कमजोरीका बावजुद पनि अहिलेको सन्दर्भमा दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन। राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। मुलुकको अगुवा गर्ने कुरा, नेतृत्व गर्ने कुरा, राष्ट्रको रक्षा गर्ने कुरा, संरक्षण गर्ने कुरा यतिखेर चाहिँ दलहरूले नै अग्रसर हुनुको विकल्प छैन, दलका नेताहरू नै अग्रसर हुनुको विकल्प छैन, त्योभन्दा बाहिर सोच्न मिल्दैन। यद्यपि विधिको हिसाबले राष्ट्रपति बन्ने प्रक्रियामा दलका सदस्य रहेछन्, नेता रहेछन् भने पनि त्यो रिजाइन गरेर चाहिँ सोच्न नभनेर जानुपर्ने जो विधि छ त्यो विधि आफ्नो ठाउँमा छ। तर त्यो विधिको तात्पर्य चाहिँ दलका नेताहरूबाट मुक्त, दलका नेताहरूबाट पृथक हुनुपर्दछ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको राष्ट्र सङ्कट पैदा भइरहेको बेलामा तपाईँको दलका नेताहरू नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको जन चाहिँ दलभन्दा बाहिरका चाहिँ होइन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। त्यस कारणले गर्दाखेरि यदि त्यही कोणबाट सोचेको हो भने यो चाहिँ राष्ट्रिय आत्मसम्वादी चिन्तन हुन जान्छ।